Hello everyone, welcome to ARV construction site. आज हामी ARV construction site मा हजुरहरुलाई completely setting formwork काम को बारेमा जानकारी गराउन गइरहेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। आज हामी यो भन्दा अगाडिको भिडियो तपाईको च्यानल टल्ली च्यानल त्यसपछि फन्टीको भिडियो त हजुर समक्ष पेश गरिसकेका छौं। त्यसपछि हाम्रो फाइनल अन्तिम सेटिङ फर्मको अन्तिम चरणको काम भनेको यो प्लाई बिछाउने काम हो। हामीले जहिले पनि प्लाईहरु स्ल्याबमा प्लाईहरु वाटरप्रुफ प्लाई प्रयोग गर्दा एकदम उपयुक्त हुन्छ, जसले गर्दा प्लाई लच्किने र चुहाट कम हुने गर्दछ। हामीले जसरी पनि प्लाई बिछाउँदा जहिले पनि यसरी यो भागलाई चाहिँ नखप्ट्याएर यो जोइन्टमा चाहिँ नखप्ट्याएर चाहिँ यसलाई चाहिँ समान्तर तरिकाले गर्यो भने कङ्क्रिट कास्टिङ गर्दा मेटेरियलहरु पनि वेस्टेज नजाने र स्ल्याबहरु सेलिङहरु पनि एकदम राम्रो फिनिशिङ आउने भएकोले हामीले जहिले पनि यो प्लाईहरु बिछाउँदा नखप्ट्याइकन यसरी जोडेर गर्नुपर्छ र हामीले यसमा चाहिँ प्लास्टिक अथवा टेपको युज गर्छौं। यो जुन यो जोइन्टिङ भाग हुन्छ यो भागमा चाहिँ हामी प्लास्टिक अथवा टेपको प्रयोग गर्छौं। यो भागमा यसलाई चाहिँ हामीले जहिले पनि नखप्ट्याएर यसरी प्लाई माथि यसरी खप्ट्याउनु हुँदैन। हामीले जहाँ खप्टिने खालको भागमा छ त्यहाँ चाहिँ हामीले च्यादरको प्रयोग गर्छौं। यो मसिनो च्यादरको प्रयोग गरेका छौं। यसरी च्यादरको प्रयोग गर्दा ग्यापहरु जस्तो यो ग्यापहरु यो लेयरको यो ग्याप यसको यो दब छ दबेर यसको बिटहरु आउँदैन। प्लाई युज गर्दा हामीले यसरी यो प्लाई माथि यसरी प्लाई चाहिँ राख्नु हुँदैन। यसरी राख्दा यसको यो थिकनेस यसको बढी जान्छ र सेलिङ प्लास्टर गर्दा मेटेरियलहरु बढी लाग्ने र बढी युज हुने प्लास्टरमा अथवा कङ्क्रिट कास्टिङ गर्दा पनि मेटेरियल वेस्टेज जाने गर्दछ। त्यसले गर्दा हामीले जहिले पनि प्लाईलाई चाहिँ यसरी यो बराबर यो चाहिँ बराबर यसरी बराबर जोइन्ट नगरेर यसरी यो हामीले ग्यापमा चाहिँ प्लास्टिक यो चाहिँ ग्यापहरुमा त्यो कङ्क्रिट कास्टिङ गर्दा कङ्क्रिट कास्टिङको मेटेरियलको झोल मेटेरियल घोलिएको त्यो झोलहरु चाहिँ नचुइयोस् भनेर चाहिँ यो माथि हामीले प्लास्टिक अथवा टेपको प्रयोग गर्छौं। यसको माथिबाट यसरी यो कसरी गर्छौं त्यो पनि हामी हजुरहरुलाई जानकारी गराउँछौं। त्यसको भिडियो पनि आउने नै छ। यसरी हामीले यसै गरी फर्मको काम चाहिँ हामी यसरी कम्प्लिट गर्छौं। यसरी गर्दा जहिले पनि सेटिङको फर्मको काम गर्दा हामीले नखप्ट्याएर हाल्ने हो भने मेटेरियल कङ्क्रिट कास्टिङ गर्दा मेटेरियलहरु वेस्टेज जाँदैन र सेलिङको फिनिशिङ पनि राम्रो आउने गर्छ। प्लास्टर गर्दा पनि बेस्ट हुन्छ। त्यो गर्दाखेरि सेलिङमा तपाईको प्लास्टर नगरेर सिधै डाइरेक्टली फुटिङ हान्दा पनि एकदम उपयुक्त हुन जान्छ। किनभने सेलिङको लेभल चाहिँ बराबर एकदम बिटहरु कहीं पनि कटिङ नभएको भएर मजाले जान्छ। हामीले यसलाई लेभल पनि गरिसकेका छौं। लेभल गरिसकेर रेडी छ। अब हामी चाहिँ यसपछि हामी कोही बीमको काम स्ल्याब जाली बीमको काम सुरु गर्छौं नेक्स्ट डे। भिडियोलाई अन्त्यसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। हाम्रो कन्स्ट्रक्सन च्यानललाई अन्त्यसम्म हेर्दिएकोमा सबैजनालाई धन्यवाद। हाम्रो कन्स्ट्रक्सन च्यानलमा कन्स्ट्रक्सन सम्बन्धी सम्पूर्ण डिटेलहरु A to Z फाउन्डेसन देखि निर्माण सम्पूर्ण
भवनको भिडियोहरू हजुर मार्फत राख्नेछौँ। नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला। जय नेपाल, जय कन्स्ट्रक्सन।